नेपाल आजमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद सर, नमस्कार सर। आरामै हुनुहुन्छ? ठिक छ। हाल केमा व्यस्त हुनुहुन्छ? अहिले चाहिँ छक्का पन्जा तिनको तयारी हुँदैछ। त्यसै गरी सुदर्शन थापाद्वारा निर्देशन हुने एउटा चलचित्रमा काम गर्दैछु। भर्खरै चलचित्रको लागि साइन गर्नुभएको छ? हजुर। धेरैवटा चलचित्रमा साइन गर्नुभयो, यो साइनकै प्रसङ्गमा म जोडिहाल्न चाहन्छु। अहिलेसम्म तपाईँले साइन गर्नुभएका चलचित्रहरूमध्येमा कति कति पारिश्रमिकहरू लिन मिलेको थियो भन्न मिल्छ? त्यसमध्ये मलाई ठ्याक्कै त मलाई थाहा छैन। मैले छ एकान छमा चाहिँ 1,00,000 लिएँ कि जस्तो लाग्छ। वडा नम्बर छमा अलि बढी थियो होला। त्यस पछाडि छक्का पन्जादेखि चाहिँ पार्टनर नै भइयो हामी, होइन, मिलेर काम गऱ्यौँ, सँगै प्रड्युसर भयौँ। त्यसपछि पारिश्रमिकको कुरा भएन त्यहाँ चाहिँ, होइन। अर्को एउटा दौड भन्ने फिल्म खेलेको थिएँ, त्यो चाहिँ 25,000 खेलेको थिएँ। पहिलोपटक सबैभन्दा धेरै रकममा फिल्ममा साइन गर्नुभएको छ भन्ने कुरा आएको छ, यसको बारेमा पनि थोरै बताइदिनुहोस् न। यो चाहिँ हामीले 1,00,000 10,00,000 साइन गरेका हौँ। 10,00,000 मध्ये 10,00,000 मलाई सबै आउँदैन, यो मिडियामा एकदमै हल्ला भएको छ। 10,00,000 लियो, 10,00,000 लियो भनेर 10,00,000 मध्ये 1,50,000 चाहिँ त्यो 15% बुझाउनुपर्छ, कर बुझाउनुपर्छ, होइन। त्यसपछि 1,00,000 रुपियाँ चाहिँ मैले समाजसेवामा लगाउने विचार गरेको छु भन्दाखेरि 2,50,000 हो। 7,50,000 चाहिँ मसँग आइपुग्छ भनौँ न। पहिलोपटक सबैभन्दा बढी रकममा साइन गर्नुभएको छ, कस्तो अनुभव गर्दै हुनुहुन्छ? एकदमै खुसी छु म, किनभने म हिजो अब मैले यो पारिश्रमिकको कुरामा अलिकति म जोडेर तपाईँसँग कुरा गर्न चाहन्छु। मैले जिन्दगीमा 70 रुपियाँमा बालुवा बोकेको छु, दिनभरिको दिनभरि बालुवा बोकेको भनेको बिहान 9 बजीदेखि 5 बजीसम्म बालुवा बोकेको, 70 रुपियाँ भनेर बोकेको, होइन। मैले 10 दिन बोकेँ यहाँनिर, यो थसी खेल भन्छ, लगन खेलभन्दा अलि माथि थसी खेलमा, त्यहाँ एउटा स्कुल थियो, त्यो स्कुलभित्र त्यो काम भइरहेको थियो। अनि 70 रुपियाँ भनेर बोकेँ, अनि मैले हिसाब गरिरहेको थिएँ, 10 दिन भयो, अब 700 रुपियाँ मेरो आम्दानी भयो भन्ने सोचेको थिएँ। अनि पछि भाइ अब तिम्रो ज्यान पनि त्यति ऊ छैन, धेरै बालुवा पनि बोक्नु नसक्ने रहेछ भनेर 65 रुपियाँको दरले दिएँ कि। अनि साह्रै चित्त दुख्यो, तरक्कै आँसु आयो म, होइन। त्यस्तैमध्ये अर्को एउटा पारिश्रमिक चाहिँ मैले 1 महिनाको 3,200 चाहिँ चाइना हेनान इन्टरनेसनल भन्ने एउटा प्रोजेक्ट थियो, त्यो जसले चाहिँ बाटो पिच गर्ने काम गर्थ्यो, त्यसमा पनि जागिर खाएको थिएँ। त्यस्तोमध्ये एउटा ट्युसन पढाएको थिएँ, त्यो चाहिँ 1,000 रुपियाँ आउँथ्यो। प्राय यस्तै यस्तै हुन्, एक दिन मैले मसला बेच्न भनेर हिँडेको, होइन, अब धेरैवटा मैले 15 त्यो पेसा गरेको थिएँ काठमाडौँमा, त्यो मध्ये मसला बेच्ने भनेको चाहिँ त्यो मसलाहरू किलो किलो गरेर धुलो बनाएर प्याकेट गरे हुन्छ नि, अनि त्यो चाहिँ साइकलमा लिएर जाने, अनि त्यो होटल भट्टीहरू जुन हरियो पर्दा राख्या हुन्छ नि, त्यो मोमो चाउमिन बेच्ने ठाउँ जस्तो, त्यसमा जाँदाखेरि चाहिँ अनि त्यो चाहिँ 1 किलो जिरा, 1 किलो धनियाँ, 1 किलो बेसार यो किन्नुहुन्छ भन्ने कि साइकलमा गएर भन्ने, अनि दिनभरि हिँडेको कसैले नकिन्ने कि, दिनभरिमा मैले 7 रुपियाँ नै कमाएको छु कि जम्मा। 3 बजेतिर फर्किँदाखेरि अनि बुवा पनि आउनु भएको थियो घरबाट, अनि पैसा त नकमाइन सक्छ, होइन, जिन्दगीमा आज नकमाए भोलि कमाइएला, मेहनत गर्न छोड्नु हुँदैन, तर यो खाना खाने टाइम चाहिँ भएन, अब 3 बजे आएर चाहिँ हुँदैन, खाना चाहिँ टाइममै खाने, अनि त्यसपछि बरु फेरि डुलिरहने बजार भनेर भन्नुहुन्थ्यो। अनि त्यो 7 रुपियाँ कमाएको पनि एउटा अनुभव छ मसँग। यस्तै हो, अब यो सबैभन्दा ठुलोमै पर्दछ यो 10,00,000 रुपियाँ मैले लिएको चाहिँ, होइन, यसमा कर कटिन नगर्ने हो भने त ठ्याक्कै 10,00,000 हो अझ, होइन। अब मेरो लागि त यो कहाँ हो क्या, अब यो चाहिँ मैले जिन्दगीमा सोच्दै नसोचेको, होइन, म 2,000 रुपियाँ लिएर काठमाडौँ आएको व्यापार गर्छु भनेर 2,000 रुपियाँ लिएर आएको, त्यसमध्ये 840 कति 1,200 त चामल खाएर सिद्धिएछ, हेर्नु, चामल र साग तेल नुन के किन्दा किन्दै सकिएर, अनि 800ले व्यापार सुरु गरेको काठमाडौँमा, होइन। अब हाम्रो दर्शकलाई धेरै कुराहरू जान्न चाहिरहनु भएको हुन्छ तपाईँको बारेमा, तपाईँको जन्मथलोको बारेमा थोरै कुराकानी गरौँ न। मेरो चाहिँ जन्म चाहिँ मकवानपुरम भएको हो, तर वास्तवमा हाम्रो पुर्खाहरू चाहिँ सबै ललितपुरकै बासिन्दा
हुनुहुन्थ्यो मेरो हजुरबुवाहरू होइन, मेरो बुवाहरू, मेरो बुवा जन्मिनु भएको ललितपुरमा, मेरो हजुरबुवाहरूको चाहिँ जन्म थलो फेरि यता काभ्रेको नाला, त्यहाँबाट म मकवानपुरमा गएर जन्मेँ, फेरि म अहिले ललितपुरमै बस्छु। बाल्यकाल के कस्तो वातावरणमा बित्थ्यो? बाल्यकाल चाहिँ अब अलिकति दुःखद नै थियो भनौँ, अलिकति दुर्गम जस्तो। हाम्रो गाउँबाट 7-8 घन्टा हिँड्यो भने साइकल देख्न पाइन्थ्यो, मोटरसाइकल। त्यतिखेर त्यो पेसेन्जर चढ्ने बस त हुन्थेन, एउटा डम्फर जस्तो हुन्थ्यो क्या, ठुलो मिन ट्रक जस्तो, टन्न मान्छे बोकेर हिँड्थ्यो त्यसले, होइन, त्योहरू देख्न पाइन्थ्यो। अहिले चाहिँ म जन्मेको ठाउँमा पनि गाडीहरू गुड्छ। बाल्यकालमा कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँ? एकदम चकचके, काम बिगारिरहने, गाली खाइरहने प्राय, त्यस्तै थियो मेरो। पढाइ कहाँसम्म पुर्याउनु भयो त? पढाइ मैले आइएल सेकेन्ड इयरमा छोडेँ। सानो छँदा गरेका गल्तीहरू भुलहरू हुन्छ नि, त्यस्तो सम्झना लायकको त्यो आफ्नो ठाउँको पलहरू त्यस्तो कुनै छ? धेरै छ त्यस्तो। म एकदमै धेरै कलम हराउने, धेरै पुस्तक हराउनेमा पर्थेँ। एकदम खेल्दाखेरि हरेक दिन म प्रायः आज बेसरी गाली गरेर पठाउँदा पनि म भोलि फेरि पनि कलम हराउँथेँ म, होइन। बुवाले एकदम त्यो किनेर ल्याइदिइरहनु हुन्थ्यो, नयाँ नयाँ पेनहरू ल्याइदिन्थ्यो, तर त्यो कसले चोर्थ्यो चोर्थ्यो, कहाँ हराउँथ्यो, खेल्दा खेल्दै म भुल्थेँ। मलाई अहिले पनि याद छ, बुवाले गाली गर्नुहुन्थ्यो, त्यस्तो हुन्थ्यो। एक दिन टिचरले कुट्नु भएको नि छ मलाई, तोरीको फुल देख्ने गरी कलम हरायो भनेर, होइन, कलम हरायो भनेर। अनि मैले यहाँ थियो फलानु यो मान्छे थियो यहाँनिर हरायो भनेर भने, मैले भनेपछि एक झापड दिनुभयो, होइन, भरे कलम अर्कै ठाउँ हराएको रहेछ, उहाँहरूले भेटाइसक्नु भएको रहेछ कि। त्यस्तोहरू धेरै गाली खान्थेँ म। स्कुलले जीवनमा कोहीसँग प्रेम गर्नुभएको थियो कि थिएन? त्यस्तो खालको छँदै थिइनँ म, एकदम जिली गान्टे, मतलब अहिले त यस्तो छु भनेपछि अब म कस्तो थिएँ होला, होइन, एकदमै जुम्रे खालको थिएँ क्या, त्यसलाई जिम्सो भन्छ के भन्छ, एकदमै त्यो मल नपुग्या बाली जस्तो हुन्छ नि, त्यो मकै त त्यो मल खातको अगाडि त ठुल्ठुला घोगा फल्छ नि, अनि उता बारीको छेउमा पल्लो छेउमा सिरु उम्रिनेतिर चाहिँ सानो मकै फलेको हुन्छ नि, त्यस्तै म पनि सानो बिउ मात्रै जन्मेको मात्रै हो क्या म, खास त्यस्तो न कहिले ह्यान्डसम, न कसैले पत्याउने, न कहिले लभ गरेर हिँडियो, केही छैन, सङ्घर्षै सङ्घर्षमा जिन्दगी सकियो। कसैबाट प्रेम प्रस्ताव पनि आएन? अलिअलि आएको रहेछ क्यारे जस्तो लाग्छ अहिले मैले यसो बुझ्दाखेरि, अब त्यतिखेर बुझिएनछ होइन, अहिले बुझ्दाखेरि चाहिँ यसो सङ्केत दिएका रहेछन् साथीहरूले भने जस्तो लाग्छ। जस प्रेममा फस्नु भएन ठिकै। अनि विवाह चाहिँ कहिले गर्नुभयो, कहाँबाट गर्नुभयो? विवाह चाहिँ 56 सालमा गरेँ मैले। हजुर, विवाहमा भेट्नको लागि चाहिँ विवाह गर्ने भनेर चाहिँ केटी हेर्नको लागि कति ठाउँ धाउनु भयो त? कति पनि धाइएन, म चाहिँ काठमाडौँमै सङ्घर्षमा थिएँ, होइन, सङ्घर्षमा हुँदाखेरि चाहिँ बुवाले अब दाइको बिहा गरिसकेको थियो पहिले, अनि बुवाले भेट्न आउँदै पछि कोही न कोही केटीका कुरा, फलानाको छोरी नाक अलिकति लामो, नाक चुच्चो, अब फलानाको छोरी यस्तो अलिकति होची तर यस्तो पढाइ राम्रो, यस्तो फलानाको छोरी उसको चाहिँ अलिकति सम्पत्ति यस्तो भएको, एक्लै छोरी, यस्ता यस्ता कुरा विभिन्न कुराहरू लिएर हरेकचोटि आउँदाखेरि लिएर आउनुहुन्थ्यो, सोधिरहनुहुन्थ्यो बिहा गर्ने भनेर। अनि मैले सङ्घर्षमै भएर त्यो कुरा गरिनँ, ओके भनिनँ मैले, तर पछि चाहिँ मैले फेरि आफ्नै मन खुसीले चाहिँ फेरि अनि यसो हेरौँ न त भन्ने हिसाबले अनि मैले ललितपुरकै केटी बिहा गरेपछि। अन्तिममा कसले जुराइदिनु भयो त त्यो जोडी चाहिँ? अन्तिममा यस्तो भयो, मेरो भटेडाँडामा चाहिँ मेरो ठुलमम्मीको छोराको बिहे थियो, भाइको बिहे थियो, भाइको बिहामा जाँदाखेरि चाहिँ त्यो भाइको बिहे हुने घरभन्दा तल्लो घरको केटी चाहिँ कुरा आयो क्या, अनि भाइको बिहामा चाहिँ आउँछिन् ती पनि हेर्ने भन्ने कुरा भयो, अनि हेरियो, अनि बिहा भयो। एकैपटकमा मन पराउनु भयो? त्यस्तो त भएन, उहाँहरूले यो केटी हो भनेर चिनाउनु भयो, चिनाएपछि अनि म जन्ती गएर फर्केर आइनँ म त्यताबाट, कि मलाई के लाग्यो भने मैले ओके भन्नुपर्छ कि त फर्केर आएपछि, कि त चाहिँ नो भन्नु पऱ्यो, अब यस कि नो भन्नुपर्ने भएपछि म चाहिँ जनता गएको ठाउँबाट उतैबाट भागेर उतैबाट काठमाडौँ आएँ कि, म त्यो जन्तीसँग फर्केरै गइनँ म। विवाह गर्नबाट डराउनु भयो? त्यो जवाफ दिनुपर्छ भनेर, जवाफ कसरी दिने जस्तो लाग्यो कि, अब पहिलोचोटि अब ओके कसरी भन्ने मैले चिनेकै छैन, होइन, अब रिजेक्ट कसरी गर्ने, उसको केही कमजोरी त केही छैन, केही थाहा त छैन, अनि बुझ्न पुगेन भनौँ न अब त्यहाँनिर। बिहे गर्ने रहर चाहिँ जागेको थियो कि थिएन?
रहर भन्दा नि बाध्यता भनौँ न, अब चाहिँ अब दाई बस्नुहुन्थ्यो, दाई चाहिँ यता लगनखेलतिर बस्नुहुन्थ्यो, म चाहिँ भाइ र म चाहिँ अर्को ठाउँ बस्थ्यौँ, अनि एकजना मान्छे चाहिँ चाहिएको थियो क्या त्यहाँनिर, अब चाहिँ भताभुङ्ग लथालिङ्ग हुन्छ नि त्यो आइमाइम पनि नभएको घर टाइपको। कलाकारिता क्षेत्रमा कसरी प्रवेश कहिलेबाट गर्नुभयो? कलाकारिता क्षेत्रमा 1958 साल भदौ 4 गतेबाट हो। कलाकारितामा प्रवेश गर्नको नि एउटा गजबको चाहिँ कुरा छ, हामी जान्न चाहन्छौँ। कलाकारितामा छिर्दाखेरिको चाहिँ गजबको कुरा चाहिँ के छ भने, म कवितामा प्रथम हुन्थेँ स्कुल लेभलमा, 7 कक्षामा 8 कक्षामा पढ्दाखेरि। अनि मैले एकजना सुमित्रा खड्का हुनुहुन्छ, उहाँले चाहिँ एउटा रेडियो कार्यक्रम चलाउनु हुँदो रहेछ रेडियो एचबिसीमा, अनि त्यसमा चाहिँ नयाँ बिहानी भन्ने कार्यक्रम, त्यसमा चाहिँ दर्शकहरूका सिर्जनाहरू विभिन्न कविताहरू वाचन गर्ने रहेछ। अनि हो त्यो कार्यक्रममा चाहिँ मेरो कविता पनि वाचन गरिदिनुहुन्छ, वाचन गर्ने म त लेख्छु त एकदम लेख्न जान्ने मान्छे हो भनेर भनेपछि ए ल खै त ल्याऊ त म पढिदिन्छु नि भनेर भन्नुभयो। अनि उहाँले पढिदिनु भयो, अनि फेरि पठाएँ, फेरि पढ्नु भयो, फेरि 2-3 कविता पठाएपछि एक दिन चाहिँ रेडियोमा नाटकमा बोल्ने एकजना मान्छे चाहिएको छ, तिमीलाई त्यस्तो इन्ट्रेस्ट छ भनेर सोध्नु भयो मलाई, जाउँ नयाँ अनुभव हो जिन्दगीको गइहरौँ भनेर भने, यतातिर पसल पनि त्यो सरकारले रोड बढाउने भनेर पसल चाहिँ काट्दै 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 लगिसकेको थिएँ कि, पसल थियो रोड बढाउने भनेर 2-3 मिटरको दरले काट्दै काट्दै लास्टमा सानो पान पसल जस्तो कुनामा पुगिसकेको थिएँ कि पसल। अनि बरु यताबाट केही बाटो खुल्छ कि क्या जिन्दगीमा भनेर, अनि म चाहिँ गएँ रेडियो एचबिसीमा गएँ। गएपछि त्यो चाहिँ 1958 साल भदौ 4 गते थियो, त्यहाँ नाटकहरूमा बोलेँ, बिस्तारै बिस्तारै नाटक लेख्ने अवसर प्राप्त भयो, नाटक लेख्न थालेँ। त्यसपछि कार्यक्रमहरू 2 कार्यक्रम चलाउनु पर्ने भयो, ल कार्यक्रम पनि चलाउन सिकेँ। त्यसपछि तिलिचोदेखि अरुणसम्म भन्ने थियो, जसमा चाहिँ तामाङ भाषा, गुरुङ भाषा, मगर भाषा, विभिन्न भाषाभाषी सम्बन्धी कार्यक्रमहरू, त्यो एकदमै रिसर्च गर्नुपर्थ्यो, ज्वरै आउँथ्यो, त्यो चाहिँ गाह्रो थियो एउटा त्यो कार्यक्रम थियो। अर्को एउटा चाहिँ काउसो भन्ने थियो, जो चाहिँ कमेडी कार्यक्रम थियो, त्यो कमेडी कार्यक्रममा चाहिँ मैले हास्य कलाकारहरूको अन्तर्वार्ता लिनुपर्थ्यो, अनि बिचबिचमा चाहिँ मैले आफ्नो सिर्जनाहरू सुनाउने, होइन अलिकति फन्नी कुराहरू सुनाउने, रमाइलो गर्ने त्यस्तो खालको कार्यक्रम थियो। त्यसले नै मलाई हास्य कलाकारहरूसँग जोड्यो र हास्य कलाकारहरूको सङ्गतमा पुर्यायो, उहाँहरूका गाई जात्रा कार्यक्रमहरू, विभिन्न स्टेज सोहरू हेर्ने, उहाँहरूसँग सङ्गत गर्ने जुन अवसर मलाई जुर्न गयो, त्यसपछि उहाँहरूको सङ्गतमा पुगेपछि अनि मैले त्यो कला हास्य कलाकार हुनका लागि आवश्यक पर्ने बेसिक कुराहरू सबै सिकेँ। मैले अभिनय सिकेँ, अरू के डान्स पनि सिकेँ, के सिकेँ, डान्समा चाहिँ खासै उन्नति गर्न सकिएन, त्यसरी भएँ म कलाकार। सिक्नको लागि पैसाको आवश्यकता पुरा गर्नलाई कसरी गर्नुभयो त? त्यतिखेरसम्ममा चाहिँ मैले अब धेरैवटा काठमाडौँमा पेसा गरेको छु मैले, होइन मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, मैले टेम्पो चलाएको छु काठमाडौँको गल्लीहरूमा, मैले चाहिँ भारी बोकेको छु, बालुवा बोकेको छु, होइन ट्युसन पढाएको छु, जागिर खाएको छु, प्रोजेक्टमा अनेक गरेको छु, पसल त्यसमध्ये चाहिँ एउटा पसल पनि हो, फुटपाथमा पसल पनि राखेको छु, सटरमा होलसेल पनि राखेको छु, मैले सबै अनुभव छ। अनि पसल गरेको थिएँ, अनि त्यही पैसा, पसलको पैसा झिक्दै ल्याउँदै मोमो खाँदै, होइन अनि कलाकारिता गर्दै, कलाकारिताबाट खासै पैसा आउँथेन सुरु सुरुमा, आउँदैन किनकि सिक्ने समय हो त्यो, अनि खालि रोल पाउनु नै ठुलो कुरा हुन्थ्यो, होइन जस्तै डाइरेक्टरहरूलाई पनि गाह्रो हुन्छ, नसिकिकन आएका कलाकारहरूलाई अब काम गराउँदाखेरि टाइम लाग्छ, एकैचोटिमा टेक ओके हुँदैन, त्यस्तोहरू हुँदो रहेछ। पहिलोपटक रोल कहाँ अनि कुनबाट पाउनुभयो त? सुरुमा अब रेडियो त रेडियो भइहाल्यो, त्यसपछि फर्स्टचोटि चाहिँ मैले हिजोआजको कुरा सन्तोष पन्त दाईको हिजोआजको कुराबाट, सिधै सन्तोष पन्त दाईसँग जाने बित्तिकै भेट भएर तपाईँ कार्यक्रम चलाउँदा चलाउँदै गर्न थाल्नुभयो कि के कस्तो केही सुनाउन लायकका कुराहरू? त्यो धेरै छ, यो मेरो विचारमा तपाईँको यो रिलै सकिन्छ होला, रिल भए त, होइन छ एकदमै। यो चाहिँ के हो भन्दाखेरि, मैले सबभन्दा पहिला सुरु अभिनय सिकेँ, होइन मैले हास्य कलाकारहरूको सङ्गत गर्ने बित्तिकै मैले पहिला चाहिँ के त भन्दा अभिनय सिक्न कहाँ पाइन्छ भनेर बुझ्दै हिँडेँ, बुझ्दै हिँड्दाखेरि त्यहाँ चाहिँ दमन रूपाखेती दाईले सिकाउनु हुँदो रहेछ, नेपाल आर्ट्स एन्ड डान्स सेन्टर भन्ने, राजेश केसी, लक्ष्मी केसी, उहाँहरू सबै मिलेर बनाउनु भएको नेपाल आर्ट्स एन्ड डान्स सेन्टर कमलादीमा रहेछ, त्यहाँ म भर्ना भएँ। त्यो भर्ना भइसकेपछि रेडियोमा काम पनि मैले गरिरहेँ अनवरत रूपमा, त्यसपछि अन्तर्वार्ता लिन जाने क्रममा सन्तोष पन्त दाईलाई पनि मैले भनेँ, म यसरी चाहिँ अभिनय सिकिरहेको छु,
मलाई पनि सानो रोल दिनुहोला भन्दा भनेपछि अनि सन्तोष पन्त दाईले हुन्छ भन्नुभयो, हुन्छ त भन्नुभयो, तर फोन नम्बर छोडेर जानु भनेर भन्नुभयो। फोन नम्बर छोडेर आएँ, फोन आउँदै आउँदैन हेर्नु, घरमा आएर मैले बुढीलाई भनिसकेँ मैले सन्तोष पन्त दाईलाई चाहिँ फोन नम्बर दिएर आएको छु भनेर भनिसकेँ, फोन आउँदै आउँदैन हेर्नु, फोन आफ्नो छैन, फेरि घरबेटीको फोन नम्बर दिएछ, घरबेटीले गएर सोध्यो फोन आयो सन्तोष पन्त दाईको फोन आयो भने छैन, भोलि सोध्यो छैन, पर्सि सोध्यो छैन, आफूले एकदम बेजतै भयो जस्तो भइसक्यो त्यहाँनिर, है गफ लाउँदो रहेछ यसले भने जस्तो कि त्यस्तो भयो। अनि मैले अब त्यो घरबेटीलाई पनि धेरै सोध्या सोधै गरेर घरबेटीले पनि निकाल्दै जस्तो भइसक्यो त्यहाँबाट हेर्नु। अनि नआएपछि एक दिन म त्यस्तै क्रममा जाँदै थिएँ नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान भनिन्थ्यो त्यतिखेर, अहिले त अब नेपाल एकाडेमी के भनिन्छ होइन, एकाडेमी प्रज्ञा प्रतिष्ठान भनिन्छ, त्यहाँ जाँदाखेरि सन्तोष दाईलाई देखेँ मैले, देखेपछि दाई नमस्कार भनेर नमस्कार भनेर चिन्दै चिन्नु भएन मलाई, अनि दाई मैले अस्ति तपाईँको अन्तर्वार्ता लिएको नि मैले, अनि तपाईँलाई मैले हिजो आज कुरामा खेल्छु भनेको, अनि तपाईँले मलाई चिन्नु भएन भने ए भाइ हो त हो किन आएको तिमी भन्नु, फोनै आएन दाई, अनि फोन गर्छु भन्नुभयो मैले नम्बर दिएर आएको, फोनै नआएर नि टेन्सन भयो नि दाई भन्नु, ए ल फोन गर्नु पर्दैन अब सिधै आऊ ल बिहिबार आउनु भन्नुभयो, बिहिबार होइन सोमबार आउनु भन्नुभयो, अनि सोमबार गएँ। तर त्यही दिन भन्दाखेरि चाहिँ एकदम ठुलो घटना केही भएको जस्तो, त्यहाँनिर एकदम मान्छेहरूको भिड रहेछ कि सन्तोष पन्त दाई घरमा चाहिँ पुरा भिडम भिड रहेछ, के भएछ अझै भन्दाखेरि दशा लागेर चाहिँ यो के भएको आज, अनि यसो छेउमा गएर एउटा मान्छेलाई सोधेँ अनि के भएको दाई आज यहाँ किन के भयो, के भएको छैन के भयो, अनि भिड छ नि त यत्रो यो मान्छे 50-60 मान्छे के भइरहेको भने, ए यिनीहरू यो हिजो आजको कुरा खेल्न आउनेहरू भन्नु, त्यत्रो भिड हुँदो रहेछ हिजो आजको कुरामा खेल्न आउनेको भिड रहेछ, म एक्लै हो जस्तो लागेको थियो होला सायद, म एक्लै हो जस्तो, म जाने बित्तिकै सन्तोष पन्त दाईले आऊ आऊ यार भन्नुहुन्छ, ट्याक्कै खेलाउनुहुन्छ होला भन्ठानेको त, भरे त 50-60 भिड रहेछ, अनि सन्तोष पन्त दाई चाहिँ खोइ त भन्नु भने, ए उहाँ त टेलिभिजनमा क्यामेरा लिन जानुभएको छ भनेपछि क्यामेरा एकछिनमा जिपमा टक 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 क्यामेरा आयो, क्यामेरा लिएर सन्तोष दाई आउनुभयो, त्यसपछि रमा थपलिया पनि हुनुहुँदो रहेछ गाडीमा, त्यसपछि अरू क्यामेरा पर्सनहरू अरू एसिस्टेन्टहरू टक्क जिप लामो जिप टक्क आएर रोकेपछि त सब त्यो केटाहरू त पर्खालबाट उर्लेर दादा भनेर खुट्टो समातेर पुरा ढोगिहालेँ, म त हेरेको हेरै भएँ, मैले त अल्लमल्ल भयो के हो के हो कता, म दाई नमस्कार भन्नुलाई भन्ठाने थिएँ, अब त्यो भिडले गर्दा कता कता भएँ, म त हराएँ, अनि पछि रोल पनि छानिएन, मलाई देख्दै देख्नु भएन नमस्कार भने, त्यो भिडमा कता हराएँ कता हराएँ त्यसै भयो, अनि पछि दिक्क लाग्यो फर्केर गएँ, अनि अरूहरूले रोल पाए के, रोल पाउन एकदम गाह्रो, त्यहाँबाट चारजना चाहिएको छ, एकजना चाहिँ बिए पास गरेको एउटा केटा, अर्को एउटा चाहिँ 38-40 वर्षको मान्छे चाहिएको छ, ए फलान ल तिमीलाई, अर्को एउटा यो यस्तो यसो एउटा चाहिँ त्यो काम गर्ने केटाकै घरमा बस्ने खालको, त्यस्तो कोही छ तिमी ल त्यो चाहिँ त्यो भनेर यस्तो यस्तो खालको, ल चारजना ल छैन ल जाऊ जाऊ गर्द ल सुटिङ हुन्छ भर भनेपछि सब हिँडेपछि फ्रस्ट्रेट हेर्नुहोस्, त्यसपछि पाउँदै पाइएन। अर्को दिन आएँ, फेरि अर्को सोमबार आएँ, यस्तो सोचेँ मैले अब चाहिँ आज चाहिँ यस्तो ढोक्छु सन्तोष दाईले कहिले नबिर्सिने गरी ढोक्छु आज, म ढोगिएन अस्ति थाहै पाइएन, अब त्यही भएर होला रोल पनि पाइएन भन्ने एउटा मेरो विचार, त्यहाँबाट हिसाब गरेँ मैले, अब सब बसिरहेछन् नि त, सन्तोष दाई आउनु भएको छैन, अब अर्को अर्को सोमबार अब सन्तोष दाई त्यहाँबाट आउनुहुन्छ, त्यहाँ गाडी रोक्नुहुन्छ, त्यहाँबाट ओर्लेर आउनुहुन्छ, आएपछि यहाँनिर आएपछि यो केटाहरूले गएर त्यहाँ ढोक्छ, त्यहाँबाट यहाँसम्म आउँदा यिनीहरूले पनि ढोक्छ होला, त्यसपछि सन्तोष दाई त्यता जानुहुन्छ होला, म चाहिँ त्यहाँ बस्छु अनि म चाहिँ छुट्टै ढोक्छु अब अरूभन्दा छुट्टै भन्ने हिसाबले प्लानिङ गरेँ, अब त्यहाँबाट गरेँ के गर्नु जसरी खेल्नु परेको छ होइन, अब कोही छैन आफ्नो हेर्नु, अब म गाउँमा जन्मेको मान्छे अब कलाकारमा कोही छैन मेरो आफ्नो, अनि उताबाट आउनुभयो सन्तोष दाई, मैले भने जस्तै भयो, त्यहाँ टक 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 आउनुभयो, यताको अरे ढोगेँ ठिक छ भन्नुभयो सन्तोष दाई, आउँदैछ आउँदै हुनुहुन्छ, यताकाले ढोगेँ त्यसले ढोगेँ त्यसले, अनि म त्यहाँनिर आएर दादा भनेर ठ्याक्क ढोगेँ मैले ढोगेँ, अर्को लम्बु 3-4 केटाले माथिबाट यसरी ढोगेछ, मलाई त देख्दै देख्नु भएन, मैले ढोगेको पनि देख्नु भएन, मलाई देख्दा पनि देख्नु भएन, हे भगवान् अब के दशा लाग्यो, त्यो दिन पनि रोल पाइएन आफूलाई, परियो फेरि आफूलाई मनमा चाहिँ के परिरहेछ भने मैले ढोगेको देख्दै देख्नु भएन,
कहाँबाट पाउनु मैले भन्ने जस्तो परेको छ। त्यसपछि घरमा गएँ अनि बुढीले सोधिरहन्छन् अनि के त आज खेल्नुभयो हिजो आज कुरामा भन्नु भने अँ अब हुन्छ चाहिँ भन्नुभएको छ कुरा राम्रै भइरहेछ भनेर भन् डाँटिरहेछु अब के भन्ने अब घरमा निराश बनाउनु मन छैन आफ्नो त बिजोगै भएको छ नि त्यहाँ हरि बिजोग भएर आइरहेछु घर आउँदा तर त्यहाँ त्यस्तो भयो भन्नु त आफ्नो बिजोग सुनाउन लाज पनि भयो अलिकति होइन अनि त्यहाँबाट अँ सन्तोष दाईसँग कुरा भएको छ उहाँले चाहिँ एउटा कथा छ त्यो कथा चाहिँ गर्दै जाँदा अलिक पछि आउँदैछ तपाईँको भनेर भन्नुभएको छ यताउति भनेर टारियो आफूलाई चाहिँ वैराग लागेको छ अनि पछि थाहा भयो ढोगेर पाउने नि होइन रहेछ के पनि होइन रहेछ कि त्यो त्यत्तिकै मलाई भ्रम रहेछ त्यो अनि पछि एक दिन त्यस्तै क्रममा दुई चार हप्ता धाएपछि अनि सन्तोष दाईले अहिलेसम्म नखेलेको चाहिँ को को छ भन्नुहोस् त भनेर सोध्नुभयो एक दिन अचानक त्यही भिडमै हामी भनेर यस्तो हात ठडाउँदाखेरि थियौँ होला 12-15 मान्छे चाहिँ हामी चाहिँ कहिल्यै नखेलेकाहरू रहेछौँ ल त्यतिमध्ये 4 चाहिँ यो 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 4 चाहिँ ल आऊ भन्दाखेरि ठ्याक्क म परेँ। त्यसपछि एक डाइलग पाएको थिएँ मैले त्यसमा यति खुसी लाग्यो त्यो फर्स्टचोटि बोल्दाखेरि डाइलग याद छ कि छैन डाइलग केही थिएन त्यो विद्यार्थीहरूको आन्दोलन सम्बन्धी थियो अनि ए राजकुमार आइज ढुङ्गा हान्न जाऊँ भन्ने थियो एउटा घरमा बोलाउने थियो ओराबाट एउटा घरको छेउमा गएर अनि ए राजकुमार भनेपछि हजुर भन्थ्यो उसले माथिबाट ल आइज ढुङ्गा हान्न जाऊँ हट भनेपछि त्यो विद्यार्थी आन्दोलनको के थियो त्यति एकदम राम्रो अभिनय गरिसके पछाडि मेरो चाहिँ यो बार आउँछ यसरी आउँछ हिजो आजको कुरामा आउँछ भनेर कसरी भन्नुभयो त त्यतिखेर फोनको जमाना पनि थिएन होला गाउँघरतिर त त्यतिखेर पेजरको जमाना थियो घरतिर त भन्ने चान्सै भएन होइन अब घरतिर त टेलिफोन त्यो भिसेट कि के भन्ने एउटा टेलिफोन त्यो वायरलेस भनौँ टेलिफोन त्यो हुन्थ्यो टिभी पनि त्यति धेरै हुँदैन थियो होला नि गाउँघरमा टिभी कसै त्यतिखेर हुन्थ्यो प्राय होइन टिभी सबै कहाँ हुन्थ्यो 48-50 हो सम्म हो सबैको घरमा टिभी नहुने त्यसपछि बिस्तारै बिस्तारै भनौँ न सबैकोमा घर घरमा हुन्थ्यो त्यो बेलामा चाहिँ खेलेको यति सानो रोल थियो कि घरमा बुढीलाई ल आज आउँछ भनेर भने होइन भनेपछि बुढी आयो भन्दाखेरि होइन बुढी आएर हो र आयो भनेर हेर्दाखेरि गइसकेको थियो कि एक डाइलग थियो जम्मा बुढीलाई देखाउँदा देखाउँदै त्यो देखाउनै पाइएन देखाउनै पाइएन त्यो गइसकेको थियो अनि पछि रिपिटमा नि हेर्न पाइने हुन्छ नि त अनि फेरि रिपिटमा हेरियो। त्यस पछाडिका दिनहरूमा कसरी अरू अरू सिरियलहरू अरू अरू फिल्महरूमा लाग्नुभयो त त्यसपछि अब दमन रूपाखेती दाईसँग खेलिसकेपछि जितु नेपाल दाईसँग एकदम सजिलै उहाँहरू जोडी हुनुहुन्थ्यो उहाँसँग भेट्न सहज भयो। त्यसपछि जितु नेपाल दाईको एउटा गीताञ्जली भन्ने कार्यक्रम भर्खर टेलिभिजनमा चलिरहेको थियो अनि त्यसको लागि पनि हामीले अनुरोध गऱ्यौँ दाई हामी पनि यसो अभिनय सिकिरहेछौँ भनेर भनेपछि ल लेख कलाकार मात्रै बनेर केही हुँदैन लेख्न सक्नुपर्छ लेख्न सिक आऊ खेल भन्नुभयो। त्यसपछि कन्टिन्यू 1 जति गीताञ्जलीमा काम गर्न पाइयो। गीताञ्जलीमा काम गर्दा गर्दै दमन रूपाखेती दाईले पनि एउटा लोकलहरी भन्ने कार्यक्रम गर्नुभयो त्यसमा पनि नेपाल 1 त्यसमा पनि काम गर्न पाइयो। त्यस पछाडि तितो सत्य सुरु भयो तितो सत्यमा पनि खेल्न पाइयो। तितो सत्य पछाडि जिरे खोर्सानी सुरु भयो त्यसपछि जिरे खोर्सानीमा चाहिँ एसिस्टेन्ट होइन प्रोडक्सन कन्ट्रोलर व्यवस्थापक र अनि फाटाफुट रोल पाउँदाखेरि खेल्न पाउने त्यस्तो त्यस्तो भयो। त्यस पछाडि मेरी बासै सुरु गर्नुभयो दमन रूपाखेती दाईले मेरी बासैमा चाहिँ स्क्रिप्ट राइटर र एसिस्टेन्ट डाइरेक्टरको पनि भूमिका पाइयो। त्यसरी अगाडि बढ्यो मेरी बासैबाट चर्चित बन्नुभयो हजुर माग्ने बुढा केदार घिमिरे भन्दा पनि सबैले माग्ने बुढा भनेर चिन्नुहुन्छ हजुर हजुर कस्तो अनुभव गर्नुहुन्छ एकदम खुसी लाग्छ म एकदम हुन त सबै मान्छेको आफ्नो जिन्दगीका कथा हुन्छन् म एकदम दुःखबाट आएको मान्छे त्यतिसम्म हुन पाउनु मलाई गर्वकै कुरा हो जस्तो लाग्छ। कहिलेकाहीँ माग्ने भनेर कसैले जिस्काउनु भयो कि भएन साथीभाइहरूले धेरै जिस्काउँछन् कस्तो अनुभव हुन्छ केही हुँदैन अब खालि त्यो पनि मेरै नाम त हो नि भने जस्तो होइन जस्तो मेरो त अहिले युनिटमै पनि माग्नु के छ भन्छन् होइन माग्नु नै भन्छन् माग्ने त भन्दैनन् होइन माग्नु भन्छन् माया गरेर दिपा दिदीले पनि माग्नु गर्नुहुन्छ धेरै चर्चित हुनुहुन्छ सबैले चिन्नुहुन्छ कहिलेकाहीँ आफैलाई एक्लै बसेको बेलामा म त चर्चित मान्छे पो हुँ त जस्तो लाग्दैन त्यस्तो लाग्दैन तर जिन्दगीमा अब के गर्न सकिएन जस्तो त्यस्तो होइन मतलब खिन्नता जस्तो सबै चिज भगवान्ले सबैले सबै चिज दिँदैनन् होइन जस्तै मैले अध्ययन पुरा गर्न सकिनँ
त्यही कारणले म विभिन्न पुस्तकहरू किनेर अहिले पनि मकहाँ एकदम धेरै पुस्तकहरू हुन्छ, म पढ्ने प्रयास गर्छु, सबै नसके पनि आदि उदि पुस्तक पढ्छु, केही न केही नयाँ कुराहरू पढ्छु, शास्त्रहरू पढ्छु, मतलब त्यो पढाइ चाहिँ पुरा गर्न सकिनँ भन्ने एउटा मलाई एउटा हुन्छ। अर्को चाहिँ चर्चित भए भन्दैमा त यसको एकदम जिम्मेवारी धेरै छ कि, चर्चित हुनु भनेको झन् गाह्रो कुरा हो, किनभने चर्चित भएपछि अपेक्षा हुन्छ यसले के के न गर्छ भन्ने हुन्छ। अब के गर्न सक्छु र मैले, ल भन्नु न, म पनि एउटा मान्छे नै त हो, तपाईँ जस्तै मान्छे नै त हो नि, होइन, मैले पनि अचम्मै केही गर्न सक्ने त होइन, तर मान्छेको अपेक्षा हुन्छ, ल माग्ने आयो अब के न हुन्छ भन्ने हुन्छ, होइन, त्यो अपेक्षा पुरा गर्दा गर्दै अब एकदमै त्यो गाह्रो हुन्छ, होइन, एउटा चाहिँ त्यो जिम्मेवारी जस्तो पनि हुन्छ त्यो। अर्को एउटा चाहिँ प्राइभेट लाइफ हुँदैन हाम्रो चाहिँ, जस्तो भनौँ हामी कतै घुम्न जाउँ, होइन, एकान्तमा कतै परिवार गरेर जाउँ भन्ने त्यस्तो त हुँदै हुँदैन, किनकि अब एक त हामीलाई ठाउँै नयाँ केही पनि हुँदैन, अब कहाँ जाने घुम्न, हेर्नुहोस् नेपाल सबै घुमिसकिया छ, विदेश पनि लगभग सबै, जस्तै भनौँ न रसा बाहेक सबै देश घुमिसकियो झन्डै झन्डै, होइन, नेपालीहरू भएका देश जति सबै नै घुमेर सकियो, अमेरिका अस्ट्रेलिया यो लगायत सबै घुमिसकियो, अब त्यस्तो पनि कहीँ जाउँ जस्तो पनि लाग्दैन, अनि कुनै दिन पिकनिक वा यस्तो रमाइलो भन्ने जस्तो पनि फिल नै हुँदैन, किनकि अब यो दैनिक जीवनमा म यहाँ जे गरिरहेको हुन्छु, जस्तो आज मेरो दैनिकी के हुन्छ भने म हिँड्दाखेरि बाटोमा कोही भेट हुनुभयो, हेलो माग्ने सर भनेर, ल ठिक छ हेलो, ल फोटो खिचौँ एउटा ढक्क भन्ने हुन्छ, अनि गफ त्यही सुरु हुन्छ, ए तपाईँको दाँत चाहिँ अनि के को त्यो नक्कली हो कि पछि हाल्ने हो कि के हो कि भन्नु छ, त्यही नै त हो मैले भन्ने पनि, मलाई सोध्ने त त्यही हो, मैले त्यो भन्दा भन्दै ए तपाईँको छक्का पन्जा हेरेको थिएँ भन्नुहुन्छ कहिले कहिले के भन्नुहुन्छ त्यही, अनि कुनै ठाउँमा पिकनिक यस्तो जाउँ भन्यो भने त्यहाँ पनि त्यही नै हो, ए माग्ने सर भने अब उहाँहरूसँग फोटो खिच्यो उहाँहरूसँग रमाइलो गरेको भनौँ न, एक्स्ट्रा छुट्टै त्यो लाइफ जुन हुन्छ नि प्राइभेट लाइफ त्यो चाहिँ हुँदैन। जस तपाईँलाई चिन्दाखेरि सीताराम कटेलजीसँगको पनि नाम जोडिएर आउँछ धुर्मुस र माग्ने भनेर, सीताराम कटेलजीसँग कहिले अनि कसरी भेट भयो? सीतारामजीसँग चाहिँ त्यो जितु नेपाल दाईसँग भेट्दाखेरि नै म चाहिँ त्यही कुरा भन्न गएको थिएँ, मलाई पनि अवसर दिनुहोस् दाई भन्न गएको थिएँ, अनि सीतारामजी पनि त्यही भन्न आउनु भएको रहेछ, त्यही नै चिना परिचय भएको हो। पछाडि दुईजनाले भन्नुभयो, दुईजनाले अवसर पाउनुभयो? दुईजनाले भनेको होइन, छुट्टा छुट्टै भनेको, भन्दाखेरि छुट्टा छुट्टै भनेको, अनि पाउँदाखेरि सँगै पाइयो, त्यसपछि मिलेर गरौँ भन्ने कुराहरू आयो, चिनजान भयो, त्यसपछि मिलेर काम गऱ्यौँ। व्यावसायिक रूपमा पछिल्लो पटक विवाद पनि आएको थियो भन्ने खबर सुन्नमा आएको थियो नि, यसलाई प्रस्ताइदिनुहोस् न। छैन त्यस्तो, के हो भन्दाखेरि त्यसमा हामी कन्भिन्स हुन सकेनौँ, जस्तै अब अहिले अब ठ्याक्कै भन्ने हो भने जस्तो हाम्रो अन्तिममा नमिलेको कुरा के हो भन्दाखेरि मेरी बासैको पैसा आउन छोड्यो, पैसा आउन छोडेपछि हामीले आफ्नो पर्सनल लगानी गरेर टेलिभिजनमा देखाइरहनु पर्ने अवस्था आयो। हेर्नुहोस् म कस्तो ठाउँबाट आएको मान्छे, मेरो ब्याकग्राउन्ड के, म एकदम दुःखबाट आएको मान्छे सबैलाई थाहा छ, अब मैले अलिअलि काठमाडौँमा बस्न सक्ने अवस्था भएको छ, अब त्यसपछि मैले फेरि त्यो आफ्नै सम्पत्ति लगेर खिच्दै देखाउँदै गरेर त्यो कति दिन पुग्छ र हेर्नुहोस्। मेरो भनाइ के थियो भनेदेखि हामीले काम गरेको पैसा आउनुपर्छ, काम गरेको पैसा आउँदैन भने त्यसलाई बन्द गर्नुपर्छ, रोक्नुपर्छ त्यसलाई, अथवा रोकेर दबाब दिनुपर्छ, होइन, रोकेर दबाब दिएपछि के भयो भने सबै पैसा नआए पनि ल अलिकति यति दिन्छु ल गर्दै गर्नुहोस् न भन्ने हुन्छ होला अथवा के हुन्छ होला भन्ने हिसाब, मेरो मान्यता चाहिँ त्यो थियो। सीतारामजीको मान्यता के थियो भने हामीले त्यहाँबाट छोड्यौँ भने हामी टेलिभिजनमा देखिन छोड्छौँ होला, देखिन छोडेपछि दर्शकले बिर्सिँदै जान्छन् होला, यस्तो भन्ने खालको उहाँको सोचाइ थियो। त्यहाँनिर कुरा नमिलेपछि मैले चाहिँ छोड्ने नै निर्णय गरेँ, उहाँले चाहिँ फेरि सुरु गर्नुभयो। अब फेरि आगामी दिनहरूमा सीतारामजीसँगको अभिनय यात्रामा सहयात्री बनेर आउने कतिको सम्भावना छ? हेर्नुहोस्, असम्भव भन्ने त केही पनि हुँदैन, असम्भवभित्र अ पनि छ, त्यहाँ सम्भव पनि छ, होइन, असम्भवमा अ पनि छ असम्भव पनि छ नि त त्यहाँ, त्यसैले असम्भव भन्ने त हुँदैन, हुनसक्छ भोलि हामीले पृथ्वी गोलो छ घुम्दै जाँदा ए ल गरौँ त यो प्रोजेक्ट चाहिँ सँगै गरौँ भन्ने ठाउँ आउन सक्छ, होइन, किनकि हामी बिच दुश्मनी छैन, कुरा भइरहन्छ, ए ल के छ भन्ने भनिया छ, कहिलेकाहीँ केही चाडबाड के पऱ्यो निम्ता सिम्ता गरिन्छ, होइन, के कसैको बर्थडे के छ विस गरिन्छ, फोन गरिन्छ, ए यस्तो भएछ नि है भनिन्छ, कुरा गरिन्छ, त्यसैले सम्बन्ध सुमधुर नै छ। पारिवारिक कुरा गरौँ, घरमा को हुनुहुन्छ? घरमा चाहिँ अब हामी तिनजना दाजुभाइको दुई दुईजना बच्चाहरू,
छजना चाहिँ छोराछोरी छोराछोरी सबैजनाको छोराछोरी छोराछोरी छोरा भएको हो। त्यसमध्ये मेरो घरमा म अहिले यहाँ बस्ने चाहिँ चारजना बस्छौँ, छोराछोरी श्रीमान श्रीमती चारजना बस्नुहुन्छ। कलाकारिता पेसामा लागेर सबैभन्दा महत्त्वपूर्ण जोड्नु भएको सम्पत्ति मध्येमा के छ त्यस्तो? त्यस्तो छैन, महत्त्वपूर्ण केही छैन। मेरो काठमाडौँमा एउटा घर छ 2.5 तले हिमाडोलमा, एउटा गाडी छ 20-21 लाखको एउटा गाडी छ, त्यस्तै नै हो। त्यस्तो बेसरी त्यस्तो सम्पत्ति कमाउने पनि छैन, इच्छा पनि छैन, होइन त्यस्तो धेरै जोडेको पनि छैन। कलाकारिता पेसाले नै उपलब्ध गराएको सम्पत्ति कलाकारिताले नै हो। छोराछोरी कति कतिमा पढ्नुहुन्छ? छोरा 11मा, छोरी चाहिँ 6मा, 6मा। छोरा धन्दुकारी बनेर एकपटक मेरी भाषामा चर्चित पनि बन्नुभएको थियो, अब आगामी दिनमा चाहिँ कलाकारिता पेसामा लाग्नुहुन्छ कि लाग्नुहुन्न? अहिले चाहिँ अब ऊ आफै बुझ्ने भइसक्यो, उसलाई नै त्यो सुटिङले एक्टिङले पढाइमा डिस्टर्ब गरेको छ, गर्छ भन्ने थाहा छ, त्यसैले उसले म पढाइसकेपछि मात्रै गर्छु भनेको छ। उसले अब फिल्म कलेज जोइन गर्न पनि सक्छ पछि, अथवा उसले चाहिँ अब अलिअलि थाहा छ उसलाई, किनभने लामो समय खेलेको छ उसले, त्यसैले उसले सिधै एक्टिङमा पनि आउन सक्छ। अब खालि उसलाई कुन रोल सुहाउँछ, कस्तोमा फिट हुन्छ भन्ने चिज विचार गरेर मात्रै आउनु पऱ्यो, होइन? हिरोमा सुहाउँछ भने हिरोमा आउनु पऱ्यो, भिलेनमा सुहाउँछ भने भिलेनमा आउनु पऱ्यो, कमेडीमा सुहाउँछ भने कमेडीमा, अब चरित्र अभिनेता अब केमा सुहाउँछ त्यसमा आउनु पऱ्यो। छोरीको योजना के छ? छोरीको योजना अब अहिलेसम्म त डक्टर नै भन्ने छ, अब पछि हेरौँ। अब सबैले भनेका कुरा पुरा गरे गर्दैनन्, होइन? कोहीले बिचमा बाटो मोडेर अर्कैतिर पनि जान्छन्, हेर्दै जाउँ। घरमा 3 कलाकार हुनुहुन्छ, विवाह पश्चात लामो समय पछाडि श्रीमती पनि कलाकारिता पेसामा लाग्नु भएको छ। हजुर, कस्तो लाग्छ, कसरी सुरु गर्नुभयो, उहाँले केबाट सुरु गर्नुभयो? सुरुमा चाहिँ उहाँलाई चाहिँ त्यत्तिकै खेलाएको थियो मेरो विषयमा, मैले चाहिँ सुटिङ कसरी हुन्छ अत्यन्त के पनि थाहा भएन कि, म चाहिँ यसमा काम गरिरहेको, तर उनलाई चाहिँ केही पनि थाहा भएन। अनि त्यो थाहा दिन पऱ्यो भनेर मैले 2-4 भाग चाहिँ त्यत्तिकै सुटिङ कसरी हुन्छ, कलाकार हुँदाखेरिका टेन्सनहरू के हुन्छन्, राम्रो पक्ष के छन् अलिक थाहा होस् भनेर 5-6 भाग यसो अलिअलि अनुभव होस् भनेर सिकाइदिएँ। थाहा दिनुपर्ने त्यस्तो वातावरण केही थियो? केही पनि थिएन, तर थाहा घरको मान्छेहरूलाई के गरिरहेछ, कसो गरिरहेछ, कसरी हुन्छ, त्यो भनेको के हो भन्ने कुरा थाहा दिनलाई मैले खेलाइदिएँ। पछि जब बच्चालाई स्कुलमा भर्ना गर्ने कुराहरू यस्तो यस्तो आउँदाखेरि, अनि त्यो फारम भर्ने ठाउँ हुन्छ, त्यहाँ चाहिँ फादर अकुपेसन आर्टिस्ट, होइन, कमेडियन भनौँ, मदर नेम सीतादेवी तिमल सिन्हा, अकुपेसन हाउस वाइफ। 2-4 मैले हाउस वाइफ भनेर लेखेपछि अलिक बोर फिल भयो कि मलाई, किन वाइ, किन हाउस वाइफ, किन ऊ केही गर्न सक्दिन, आधी जति जिन्दगी त गइसक्यो, होइन? अब म अहिले 43 वर्ष भएँ भनेको, अब लगभग काम गर्ने उमेरको त आधीभन्दा त कटिसक्यो, हेर्नुहोस्। अब तपाईँको यताभन्दा उताउतै नजिक भइसक्यो, अब हेर्नुहोस्, हो कि? अब त त्यसो यता कर खानु थाल्छ, यहाँ दुख्न थाल्छ, यो हुन थाल्छ। उनलाई पनि जिन्दगीमा यदि केही गर्ने इच्छा छ भने अहिले हो गराउने, पहिले चाहिँ बच्चाहरू साना थिए, कतै हिँड्नै मिल्थेन, होइन? बच्चा भनेको भर्खर जन्मेको बच्चा कसैलाई जिम्मा लाउन पनि मिल्दैन, के मिल्दैन। अब छोराले छोरीले आफै खानासाना बनाउन सक्ने भए, अब यसो भए, अब यो बेलामा चाहिँ भनेर, अनि मैले अब अरू पेसा माने कहाँ पठाउने, अनि मैले उसमा जाऊ भनेर पठाएको, मैले चाहिँ अनुप बराल दाईकोमा एक्टर स्टुडियो, त्यहाँ एक्टिङ सिक भनेर पठाएँ। अनि उनको एउटा नयाँ चाहिँ के छ भने, उनी आफै बाइक ड्राइभ गर्छिन्, उनले स्कुटर चढ्दिन, बाइक चलाउँछिन्, साइन बाइक हो, त्यस पछाडि कार ड्राइभ गर्छिन्, लाइसेन्स छ दुबईको। उनलाई अलिकति स्ट्रङ बनाउँ भन्ने चाहिँ मेरो सोचाइ भनौँ न, उनले आफूले पनि गर्दै गएकी छिन्, होइन? उनले आफू एकदमै मिहिनेत छ उनको, अब उनी चाहिँ एकदम आँटिलो, होइन? ल यो गर, ओके, ल बाइक एकदम ड्राइभ गर, यो भिरको बाटो यस्तो हुन्छ, यो ड्राइभ, ल ठिक छ, गाडी सास दिन्छ, तर त्यही अनुसार उनी पनि गर्ने छन् गर्छिन् क्या उनले, ल एक्टिङ यो भनेको यो हो, ल जाऊ, त्यो अहिले जिरे खोर्सानीमा अभिनय गरिरहेकी छिन्, होइन? अनि त्यसरी क्या, अलिक स्ट्रङ बनाउनु पऱ्यो, अलिकति केही व्यक्तित्व विकास हुनु पऱ्यो, होइन? अलिकति 2-4 मान्छे अहिले जस्तो मसँगै स्टेज सो गर्छिन् उनले, होइन? जुन चाहिँ एकदमै गाह्रो हो कलाकारिताभन्दा पनि, कलाकारिता अरू गर्ने कलाकारिताभन्दा स्टेज सो भनेको चाहिँ अझै गाह्रो हो, किनकि त्यो हजारौँ मान्छेहरूका अगाडि उभिएर बोल्न एकदमै गाह्रो हुन्छ त्यो, होइन? सबै मासलाई कन्ट्रोल गरेर मान्छेहरूलाई हँसाउनु वा रुवाउनु वा के एउटा, होइन,
गाह्रै कुरा हुन्छ। अनि तर अहिले हामीले लगभग 15-20 जिल्ला घुम्यौँ होला अहिलेसम्ममा, दुवैजनाले सँगसँगै गर्छिन्। अब उनले सिक्दै छिन्, तैपनि अब 15-20 जिल्लाको त अनुभव भइसक्यो उसँग पनि। हजुर, कलाकारिताकै अभिनयमा केही कुरा हुन्छ कि हुँदैन? त्यस्तो भन्ने हुँदैन, घरमा गइसकेपछि चाहिँ त्यो घरकै समस्याको विषयमा कुरा हुँदो रहेछ कि, ए आज ला नुन सिद्धिएको छ, ल्याउनु बिर्सेछ, ला यस्तो भएको थियो, फ्रिजमा यो राखेको थियो बिग्रेछ, ला यस्तो भएको थियो, यो भएछ, त्यो त घरकै घरकै कुरा हुन्छ। घरमा जाने बित्तिकै श्रीमती उल्का अचम्मसँग कुरा गर्दाखेरि माग्ने बुढा भएर हाम्रो दर्शकलाई देखाउनको लागि घरको संवाद थोरै देखाइदिनुहोस् न। माग्ने बुढै भएर अब एकदम काठमाडौँमा जाडो बढै छ, हेर है, बच्चाहरूलाई तातो पानी खान्देऊ, त्यहाँबाट एकदम थर्मसमा तातो पानी हालेर राख, रुगा खोकी लगायो भनेदेखि गाह्रो हुन्छ। अब सिरकहरू पनि जाडो महिनामा ओढ्ने छुट्टै हुनुपर्छ, गर्मी महिनामा ओढ्ने छुट्टै हुनुपर्छ। अब भित्रबाट चाहिँ दराजबाट चाहिँ त्यो बाक्लो बाक्लो सिरकहरू निकाल, त्यो पातलो पातलो ब्लाङ्केटहरू चाहिँ भित्र राख, जाडोबाट चाहिँ बाँच्नुपर्छ। कोही त्यो काठमाडौँमा त सुत्या सुत्या पो हुन्छ त मान्छेहरू, फेरि अब त्यो जाडो भयो भनेर चाहिँ हिटर बालेर तातो बनाउने भन्दाखेरि अक्सिजन डढेर सिद्धिँदो रहेछ, मान्छे चिलिम परमधाम। त्यो भएर एकदम विचार गर्नुपर्छ। उहाँको अभिनय चाहिँ तपाईँलाई आउँछ कि आउँदैन? हे उल्कासम्म आउँदैन। घरमा तिनजना कलाकार हुनुहुन्छ, वातावरण कहिले काहीँ कलाकारमय हुँदैन? हुन्छ, एकदम रमाइलो हुन्छ। म चाहिँ विशेष गरी म चाहिँ हत्तपत्त रिसाउँदिनँ, बिना कारण केही त्यस्तो फ्याट नराम्रो कसैलाई केही भन्दिनँ, एकदम जोकै जोकमा रमाइलो रमाइलो तरिकाले नै म आफ्नो जिन्दगीलाई अगाडि बढाइरहेको हुन्छु। कस्तै जस्तै कुरामा कुनै जस्तै सपोज अब बच्चाले पढेन भने किन नपढेको भनेर नरिसाउने, होइन, एकदम ज्ञानी छ यो मान्छे भन्ने, उसलाई ज्ञानी छ, एकदम खुसी छु। किन भन्दाखेरि अब उसले यस्तै गर्दै गयो भने यसपालि अब आगो त किताब किन्नै पर्दैन उसलाई, किन भन्दाखेरि त्यही क्लासकै फेरि पढ्छ नि त उसले, होइन, एकदम खुसी छु म। यसपालि खर्च जोगाउनेवाला छ यो मान्छेले यस्तो यस्तो हिसाबले, रमाइलो रमाइलो हिसाबले, सटाएर सटाएर हिसाबले कुरा गर्छु। अनि घरमा तपाईँ अब प्रायःजसो बाहिरै रहनुहुन्छ, कलाकारिताको लागि पनि विभिन्न क्षेत्रमा जानुहुन्छ, घरबाट कतिको गुनासो आउँछ छोराछोरीबाट श्रीमतीबाट? त आउँदैन, फिटिकै आउँदैन, होइन, तर अहिले चाहिँ अब बिस्तारै बिस्तारै आउनु थालेको छ। अब किनकि अब छोराछोरी मात्रै हुन्छन् घरमा, छोरा 18 वर्ष भइसकेको कारणले गर्दा उसले पनि अब घर हेर्ने, यताउति खानासाना बनाउने, बहिनीको केयर गर्ने, यो कुराहरूमा ऊ अब भइसकेका छ। छोरी पनि खाना बनाउन सक्ने भइसकेका छिन्, 11 वर्ष 12 वर्ष 13 वर्ष भइसक्यो छोरी। त्यसैले दुवैजना दाजु बहिनी मिलेर बस्छन् घरमा, र जाने अब कहीँ बाँदाखेरि चाहिँ आफन्त कोही बोलाएर घरमा हामीले गेस्ट राख्ने गरेका छौँ, होइन, यसो याद गरिदिनु है भनेर। तर उनीहरूको एकदम गुनासो रहन्छ, कहिले आउने, कतिखेर आउने, कहिले काहीँ प्लेन उड्दिँदैन कि बाहिरबाट, त्यो मौसम खराबको कारणले गर्दा 2 बजी आउने भनेको बेलुका 7 बजी मात्रै उड्दिन्छ, त्यस्तो बेला चाहिँ अलिक गुनासो गर्छन्, टाइममा नआएको, ढाँटेको। गिफ्टहरू ल्याएर फकाउनुहुन्छ होला नि? विशेष गरी जिल्ला जाँदाखेरि केही न केही ल्याउँछौँ हामी, जस्तो के मनपर्छ त्यही, विशेष गरी छोरालाई चाहिँ माछा मनपर्छ, यता मलेखुतिर उतातिर गयो भने माछाहरू, लोकल माछाहरू त्यस्तोहरू ल्याउँछौँ, गोर्खातिर गयो भने सुन्तलाहरू, ठाउँ अनुसारको चिजहरू हामी लिएर आउँछौँ, अनि खुसी हुन्छन्। दर्शकले धेरै रुचाउनु भएको कलाकार माग्ने बुढा आज दर्शकलाई के भन्नुहुन्छ अन्त्यमा? दर्शकलाई विशेष अब यो मेरो 10 लाख पारिश्रमिक लिएपछिको पहिलो अन्तर्वार्ता हो। मलाई धेरै मिडियाले फोन गरिरहनु भएको थियो, मैले समय नै दिन सकेको छैन, अब यो संयोगले तपाईँहरूसँग पर्न गयो। त्यसैले दर्शकहरूसँग तपाईँहरूको यति धेरै मायाको लागि म धन्यवाद भन्न चाहन्छु। मेरो फेसबुकमा केही स्टाटसहरू लेख्दा यति माया गरेर कमेन्ट गर्नुहुन्छ कि म अत्यन्त भावुक हुन्छु साँच्चीकै, र यति धेरै माया गर्नुहुन्छ, यति जस्तो अहिले 10 लाख पारिश्रमिक लिँदाखेरि सबै दर्शकले लेखिरहनु भएको छ, 10 लाख मात्रै, यति प्यारो कलाकारलाई 10 लाख त केही पनि होइन नि, मान्छेहरू किन रुवाबासी गरिरहेको, 10 लाख हो र, ए 10 लाख लिएकै, 10 लाख हो र, यस्तो यस्तो किन भनिरहेको, 10 लाखले पुगेको छैन उहाँलाई, उहाँको स्ट्रगल यो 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 योले गर्दाखेरि उहाँलाई त अझै बढी 20 लाख 30 लाख हुनुपर्ने हो नि भनेर यस्तो यस्तो कमेन्टहरू लेखिरहनु भएको छ। तपाईँहरूको आफ्नो विचार होला त्यो, अब नेपाली इन्डस्ट्री हो, अब नेपाली इन्डस्ट्रीमा धेरै नै अब फिल्म इन्डस्ट्री त्यति फस्टाएर गइसकेको पनि छैन, फिल्महरू बनाउँछन्, कति फिल्म त चल्दैन पनि, होइन, घरबासै हुन्छ मान्छेको, अब त्यो हिसाबले त फेरि यो पारिश्रमिक धेरै पनि हुनसक्ला,
तर मेरो जिन्दगीको हिसाबले हिजो 2000 रुपियाँ बोकेर काठमाडौँ आएको हिसाबले मेरो लागि यो धेरै नै होला त्यताबाट हेर्दाखेरि पनि होइन. तर बिस्तारै नेपाली चलचित्र उद्योग अगाडि गइरहेको हिसाबले अब बिस्तारै योभन्दा पनि माथि माथि जान्छ होला जस्तो लाग्छ. अनि मलाई दुईवटा कुरा पनि म सार्वजनिक गर्न चाहन्छु. यहाँनिर मलाई सोध्नु भएको थियो तपाईँले 10 लाख पारिश्रमिक लिनुहुन्छ तर त्यसमा तपाईँले 5 मात्रै लिएको भनेर भन्ने हो भने चाहिँ त्यसको 15% मात्रै कर तिरे पुग्छ भन्नुभएको थियो कि जति भने त्यसको जति नै भन्न मिल्दो रहेछ कि मैले होइन 2 लाख मात्रै लिएको भन्न नि मिल्दो रहेछ. अनि मैले भने होइन म 10 लाख भन्छु 10 लाखकै कर तिर्छु किनकि राज्यलाई तिर्ने हो नि त मैले होइन. हिजो म बिरामी हुँदाखेरि पनि सरकारको तर्फबाट पैसा दिने भनेर कुरा आएको थियो. मैले भने मेरो देशै गरिब छ मलाई किन पैसा दिनु होइन. भोलि भोका नाङ्गा जनता कता छन् चप्पलै लाउन नपाएका कता छन् किडनी फेलियर भएका कति छन् बरु ती मान्छेलाई दिनुहोस् न म त सक्ने नै छु भनेर भनेको मान्छे हो म हिजो. अनि मैले भने म तिर्छु मैले म्याक्सिमम् तिर्ने कति हो भनेको तपाईँले चाहिँ 1,50,000 तिर्नुपर्छ 10 लाखमध्ये भनेर भने ल ठिक छ म 10 लाखै भन्छु र म 1.5 लाख तिर्छु भनेर भने मलाई एकदम गर्व लागेको कुरा र तपाईँहरू दर्शकलाई मलाई भन्न मन लागेको कुरा यो एउटा कुरा हो. र अनि बढाएर भन्ने कि भनेर सोध पनि सल्लाह भएको थियो 10 लाख त दिने होइन 10 लाख मात्र किन भन्ने भन्ने कुरा आयो कि अरू सबैले बढाउँछन् तपाईँ पनि भन्ने कि 15 लाख भन्ने कि 18 लाख भन्ने कि भनेर भने अनि नबढाउँ होला भने किनभनेदेखि त्यो आफ्नो आत्मालाई थाहा भइहाल्छ त्यो दिने मान्छेलाई पनि थाहा भइहाल्छ दिने मान्छेको सर्कलमा पनि थाहा भइहाल्छ मैले घरमा गएर नि भनिहाल्छु मेरो साथीहरूलाई नि भनिहाल्छु भनेपछि त ती मेरो सबै सर्कलमा चाहिँ म फटा भएर किन बस्ने होइन. अनि आखिर भोलि एक दिन एउटा लिक गरिदिइहाल्छ त्यो थाहा भइहाल्छ अनि त्यसैले चाहिँ नबढाउँ जति लिने हो त्यति भनौँ भनौँ अनि 10 लाख मात्रै भनेको. धन्यवाद यहाँलाई. धन्यवाद मेरा मनका कुरा दर्शक समक्ष पुर्याउने जुन अवसर दिनुभयो तपाईँहरू सबैलाई मेरो धन्यवाद.